एमएनओ को अर्धचेत अर्धज्ञान आज भयङ्कर साबित हुँदैछ। हिजोका दिनका केही लाइभहरूले गर्दाखेरि एमएनओ को सातो पुत्लो नै गएको अवस्था आज देख्नमा आयो सामाजिक सञ्जालमा। समाजमा जति पनि आज व्यक्तिहरू हुनुहुन्छ ती समुदायका व्यक्तिहरूलाई आफ्नो विचार प्रस्तुत गरेर एउटा विचारको ज्ञानद्वारा आफ्नो विचार यदि सत्य छ, यदि आफू सत्य छु भने आफ्नो विचारको ज्ञानले जितेर ती समुदायका व्यक्तिहरूलाई आफूतिर आकर्षित गर्नुपर्ने ठाउँमा आज निषेधको राजनीति एमएनओले गरिरहेको छ। यो हामीहरूले देखिरहेका छौँ। एमएनओको भूमिका कस्तो रहेको छ समाजमा भन्दाखेरि आफूले बोलेका कुराहरू सबै सत्य हो भनेर लाग्ने र जसले त्यसका कुराहरू चाहिँ सत्य होइनन्, यो कुराहरू चाहिँ यो कारणले झुटो हो भनेर भन्यो भने त्यसलाई निषेध गरेर अगाडि बढ्ने यो एमएनओको राजनीति रहेको छ। त्यसै कारणले गर्दाखेरि पछिल्लो चुनावमा हामीहरूले देख्यौँ एमएनओ जसले आफैलाई चाहिँ एउटा भाले चुनाव चिन्ह अगाडि सारेर चुनावमा लडेको थियो उसले कति मत पायो भन्ने कुरो हामीहरूले देखेका छौँ। आज संविधानमा धेरै विषयवस्तुहरू गलत छ। संविधान हामी मान्दैनौँ, संविधान जलाउनुपर्छ। हाम्रो हक अधिकार सुनिश्चित गर्नका निमित्त नेपालको एउटा बहुसङ्ख्यक समुदायलाई गाली गरेर तथा नाम भनेर ती बहुसङ्ख्यक समुदायलाई आज विदेशको शरणार्थी भनेर भन्ने एमएनओले यति पनि कुरो बुझ्न सकेको छैन कि आज कसैलाई गाली गर्दैमा, आज कसैलाई तथानाम गर्दैमा उनीहरूको राजनीतिक भविष्य सुनिश्चित हुने अवस्था छैन, उनीहरूको राजनीतिक भविष्य उज्जवल हुने अवस्था छैन। राजनीति गर्नका निमित्त व्यक्तिहरूको मन जित्न आवश्यक छ। यो नेपालमा 4 वर्ण 36 जातका व्यक्तिहरू भनेर पृथ्वीनारायण शाहले भनिराख्दाखेरि आज हामीहरूले हेऱ्यौँ भने यहाँनिर विभिन्न जात जातिका मानिसहरू बसोबास गर्दछन्। यहाँनिर 36 जात मात्रै होइन, यहाँनिर धेरै जात जातिका व्यक्तिहरू बसोबास गर्दछन्। ती जात जातिका व्यक्तिहरूलाई आज कसैलाई काखा र कसैलाई पाखा गरेर राजनीतिमा अगाडि बढ्छु भन्ने सोच बाबुराम भट्टराई सोच प्रवृत्तिका व्यक्तिहरूले गर्दछ भने तिनीहरू आफै सिद्धिनेछन्। बाबुराम भट्टराईको सोचले आज बाबुराम भट्टराई कुन अवस्थामा पुगेका छन् भन्ने कुरो हामीहरूले देखिरहेका छौँ। बाबुराम भट्टराई शैलीले कोही अगाडि बढ्न खोज्दछ राजनीतिमा भने उनीहरू आफै सिद्धिनेछन्। यो कसैले पनि उनीहरूलाई साथ सहयोग र समर्थन गरेर अगाडि पुर्याउँदैनन्। एमएनओले जुन हिसाबले एउटा बहुसङ्ख्यक नेपालको बहुसङ्ख्यक जनसङ्ख्या भएको समुदाय बाहुन क्षेत्रीलाई तथानाम गाली गरेर यहाँनिर आफू अगाडि बढ्न खोज्ने सपना देखिरहेको छ। यो विदेशीहरूको एउटा उद्देश्य मात्र स्थापित गर्नका निमित्त यिनीहरू लागेको छन् भन्ने कुरो मैले बारम्बार सामाजिक मिडियामा आएर भनिरहेको छु। यसलाई तपाईँहरूले मनन गर्नु आवश्यक छ। आज बाहुन क्षेत्री एउटा बहुसङ्ख्यक समाजलाई यिनीहरूले तथानाम गाली गरेर बहुसङ्ख्यक समाजलाई एउटा आक्रोशित बनाएर नेपालमा जात जातिबीच युद्ध गराउनका निमित्त एमएनओ तयार छन्। त्यसै अर्थले गर्दाखेरि एमएनओलाई प्रतिबन्ध लगाउनुपर्छ भनेर मैले सामाजिक मिडियामा मेरा बोलीहरू स्पष्टसँग तपाईँहरूसम्म राखिरहेको छु। यहाँनिर बिना कारण कसैलाई दोष लगाउँदैमा, बिना कारण कसैलाई गाली गर्दैमा, बिना कारण कसैलाई विदेशी शरणार्थी भनेर भनिराख्दाखेरि एउटा बहुसङ्ख्यक समुदाय भोलि उसले एउटा रक्तपातको अवस्थामा एउटा युद्ध निम्त्याउने अवस्थामा अगाडि बढ्यो भने त्यसले भोलि कसैलाई पनि फाइदा पुर्याउँदैन। नेपालमा जति पनि रहेका जात जाति सम्पूर्णलाई त्यसले एउटा प्रत्यक्ष रूपमा असर पार्दछ। त्यस कारणले गर्दाखेरि एमएनओ जस्तो एउटा घातक राष्ट्रद्रोही देशद्रोही संस्थालाई आजकै दिनमा प्रतिबन्ध लगाउनु पर्छ। नेपाल सरकारले लगाउन सक्दैन भने नेपाली जनताहरू जसले आफैलाई नेपाली भन्दछन्, जसले आफैलाई नेपाली भाषी भन्दछन्, नेपालको राष्ट्रिय भाषा नेपाली भाषा बोलेर आफैलाई नेपाली भनेर गर्व गर्ने व्यक्तिहरूले एमएनओलाई प्रतिबन्ध लगाउनका निमित्त एमएनओलाई प्रतिबन्ध गर्नका निमित्त अब आवाज उठाउन आवश्यक छ। यो कुनै मैले या कुनै अन्य व्यक्तिहरूले भन्दा पनि समस्त नेपालीहरू जसले आफैलाई नेपाली भन्नुहुन्छ, एमएनओको एउटा नारा रहेको छ, हामी मङ्गोल बाहुन क्षेत्री शरणार्थी भनेर उनीहरूले भन्दछन्। मङ्गोल भन्ने शब्द कहाँबाट आयो भन्ने कुरो सबैलाई अवगतै छ। मङ्गोल भन्ने कुनै नेपालमा उब्जिएको शब्द होइन। हाम्रा पुर्खाहरूले कहिले पनि कुनै पनि समयमा मङ्गोल भन्ने शब्द नै उच्चारण गरेका थिएनन्। आज त्यो शब्द कहाँबाट आयो भन्ने कुरो हामीहरू सुन्दाखेरि नै अचम्ममा परेका छौँ। मङ्गोल स्पष्ट रूपमा मङ्गोलियासँग जोडिएको शब्द हो। यो कसैले कुनै भ्रममा नपर्नु होला। यहाँनिर नेपालमा भ्रम फैलाउनका निमित्त विभिन्न
व्याख्या विश्लेषणहरू गरिरहेको छ। एमएनओले मङ्गोल, नेग्रो र आर्यनको MAN यो फर्मुला दिइरहेको छ। यदि MAN को अर्थ मङ्गोल, नेग्रो र आर्यन हुन्छ भने ह्युमेनको अर्थ के हुन्छ, ओमेनको अर्थ के हुन्छ? यहाँनिर यस्ता अर्थहरू, विभिन्न अर्थहरू हामीहरूले सोध्यौँ भने MNO जसले आफैलाई मङ्गोल हो भन्छन् ती व्यक्तिहरूले ती जवाफ दिन नसकेर हामीहरूलाई सामाजिक सञ्जालमा ब्लक गर्ने काम गर्छन्। आज ती स्पष्टसँग हामीहरूले कुनै पनि प्रश्न राखिराख्दाखेरि ती प्रश्नको जवाफ दिन सक्दैनन् यिनीहरूले। यिनीहरू विदेशीद्वारा परिचालित व्यक्तिहरूले एउटै मात्र रटान लगाइरहेका छन्। विदेशीले जे भनेका छन् त्यही कुरा मात्र यहाँनिर स्थापित गराउनका निमित्त यहाँनिर घोडा धसेर लागि परेका छन्। नेपालमा अब चाँडै नै दसैँ आउँदैछ। नेपालीहरूको महान चाड भनेर चिनिने दसैँ आउँदैछ। दसैँ आउँदै गर्दाखेरि MNOले विदेशीको डलर पचाउनका निमित्त अब दसैँको यति धेरै विरोध गर्ने काम गरिराख्दछ। यो गरिराख्दाखेरि सामाजिक मिडियाबाट अब हामीहरूले यिनीहरूका विरुद्धमा धावा बोल्नु आवश्यक छ। यिनीहरूलाई पोहोर सालको दसैँको मैले केही घटनाहरू अवगत गराउन चाहन्छु। नवलपरासीमा एउटा घटना घटेको थियो। MNO भन्ने व्यक्तिहरू, जो आफैलाई MNOसँग सम्बन्धित भन्ने व्यक्तिहरूले दसैँको विरोध गरेर नवलपरासीमा कालो मसो, आफ्नै मुखमा कालो मसो दलेर विरोध गर्दै थिए। त्यहाँका स्थानीयहरूले उनीहरूलाई कुकुर धुलाइ गरेका थिए। नेपालीहरूको महान चाड बडा दशैंलाई केवल बाहुन छेत्रीको चाडपर्व भन्दै विरोध गर्ने, कालो टीका लगाई बाहुन छेत्रीलाई विदेशी शरणार्थी भन्दै तथा नाम गाली गर्ने, नेपालका जात जातिहरूबीच विखण्डन ल्याउने इसाईहरूको संस्था मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ताहरूलाई दशैंको विरोधको क्रममा नेपाली जनताहरू मिलेर रामधुलाई गरी लखेटेका छन्। मङ्गोल नेसनल अर्गनाइजेसन इन्डियन व्यक्ति गोपाल गुरुङद्वारा सञ्चालित संस्था हो। गोपाल गुरुङ आफै एक क्रिश्चियन व्यक्ति हुन्। यसले विभिन्न समयमा नेपालको मौलिक धर्म, संस्कार, संस्कृतिलाई औला उठाउँदै नेपालमा बसोबास गर्ने जात जातिबीच विखण्डन ल्याउने कार्यहरू गरिरहेको छ। यदि मङ्गोल नेसनल अर्गनाइजेसनले आगामी दिनहरूमा पनि यस्ता प्रकृतिका घटनाहरू दोहोऱ्याइरहने हो भने नेपालमा चाँडै नै धार्मिक युद्ध सुरु हुने अवस्थाको खतरा झनै बढेको हामीहरूले स्पष्टसँग देख्न सक्दछौँ। प्रस्तुत भिडियोमा तपाईहरूले नेपालीहरू कति आक्रोशित अवस्थामा रहेका छन् भन्ने कुरा स्पष्टसँग देख्न सक्नुहुनेछ। नेपाल कसको मङ्गोलको हामी मङ्गोल हिन्दू होइनौँ, हिन्दू चाड मान्दैनौँ। अर्गनाइजेसन जिन्दाबाद।
भेट्दा फेरि अर्को क्वेसन आइहाल्छ भिडियो गर्न को अब जो जतिले त्यस घटनामा संलग्न भएका थिए ती व्यक्तिहरूले अब आफ्नो जिन्दगीमा आफ्नो जीवनकालमा कहिले पनि दशैंको विरोध गर्ने छैनन्। तर जो जति व्यक्तिहरूलाई यस घटनाको बारेमा अवगत छैन ती व्यक्तिहरूले पुनः प्रयास गर्नेछन् दशैंको विरोध गर्ने र दशैंको विरोध अब जुन जुन स्थानमा यिनीहरूले गर्नेछन् त्यो स्थानमा यिनीहरूलाई यस्तै धुलाइ गर्नुपर्दछ। यो सामाजिक सञ्जालमा कुनै जातीय द्वन्द्व गराउनका निमित्त मैले यो शब्दहरू प्रयोग गरिरहेको छैन। मैले यो शब्दहरू यस कारणले प्रयोग गरिरहेको छु, आज विदेशमा रहेको व्यक्ति होस् या कुनै नेपालकै दूरदराजमा बसेका व्यक्तिहरू जो आफ्नो परिवारदेखि टाढा बसेका व्यक्तिहरूले दशैं भन्ने बित्तिकै एउटा परिवार बीचको एउटा मिलन भन्ने पर्वलाई सम्झन्छन्। दशैं भन्ने बित्तिकै भाइचाराको एउटा सम्बन्धलाई सम्झन्छन्। दशैं भन्ने बित्तिकै एउटा रमाइलोको एउटा वातावरणलाई सम्झन्छन्। त्यो महान पर्वलाई यिनीहरूले आफ्नो भए नभएको कुव्याख्या गरेर दशैंको विरोध गर्ने काम गर्छन्, आफैले आफ्नो मुखमा कालो मोसो दलेर। त्यस अर्थले गर्दाखेरि नेपालीहरूले
हर्षोल्लासको साथ मनाउने यो दसैँ पर्वलाई यिनीहरूले कुव्याख्या गरेर आफ्नो मनलाग्दी ढङ्गले आफूलाई जे मन लाग्यो त्यही किसिमको व्याख्या विश्लेषण गरेर समाजमा भ्रम छर्ने काम गरेर यिनीहरूले जुन हिसाबले एउटा बहुसङ्ख्यक नेपालीहरूले दसैँ मानिराख्दाखेरि केही समुदाय छन् जो उनीहरूको केही पुर्खाबाट चाहिँ पहिले नेपालमा शरण लिएर नेपालको अङ्गीकृत नागरिकता लिएर आज आफैलाई नेपाली भन्ने व्यक्तिहरूको एउटा समूह छ, जसले आफैलाई एमएनओ भन्दछ, मङ्गोल भन्दछ। ती व्यक्तिहरूले आज दसैँको विरोध गरेर दसैँमा चाहिँ कालो मसो आफ्नै अनुहारमा दलेर दसैँको विरोध गरेर एउटा बहुसङ्ख्यक नेपालीहरूको आस्थामाथि यहाँनिर चोट पुर्याउने काम गर्दछन् भने ती व्यक्तिहरूलाई जहाँ जुन अवस्थामा भेटिन्छ त्यही अवस्थामा धुलाइ गर्दा केही फरक पर्दैन। नेपालमा कुनै पनि जातीय दङ्गा फैलाउनका निमित्त यो बोलिरहेको छैन। यो नेपालीहरूको विशुद्ध रूपमा नेपालीहरूको एउटा आस्थामाथि प्रहार गर्ने काम भएको हुँदाखेरि यो म बोल्न बाध्य भएको छु। त्यसर्थले गर्दाखेरि जो जतिले पनि यी अवस्थाहरू देखिरहनुहुन्छ भने तपाईहरू चुप लागेर नबस्नु होला, किनभने यो तपाईँको नैसर्गिक अधिकार हो। यो राज्यले, यो नेपालको शासन सत्ताले, यो नेपालको संविधानले यो अधिकार दिएको छ कि आफ्नो जति पनि चाडपर्वहरू एकदमै हर्षोल्लासको साथ मनाउनु भनेर यो अधिकार पाएको कुरो हो। यहाँनिर कोही विदेशीद्वारा सञ्चालित व्यक्तिहरूले आज हाम्रो आस्थामाथि यहाँनिर प्रहार गर्छन् भने तिनीहरूमाथि प्रहार गर्दाखेरि केही फरक पर्दैन। यो संविधानले दिएको, कानुनले दिएको यो उपलब्धिलाई यिनीहरूले आफ्नो व्यक्तिगत स्वार्थका निमित्त प्रयोग गर्दछन् भने यिनीहरू गैर संवैधानिक ढङ्गले, गैर कानुनी ढङ्गले यिनीहरूले गरेका क्रियाकलापहरू विरुद्ध अब नेपालको कानुन प्रशासनले कारबाही नगरे पनि नेपालीहरूले यसका विरुद्धमा अब कारबाही गर्नुपर्दछ। जो जतिले पनि आफैलाई नेपाली भन्नुहुन्छ, जो जतिले पनि आफैलाई पृथ्वीनारायण शाहले आर्जेको यो देश नेपाल राष्ट्रमा बसिरहँदाखेरि एउटा गर्व अनुभूति गर्नुहुन्छ, ती व्यक्तिहरूले आज यो कुराहरू मनन गर्नु आवश्यक छ। मङ्गोल भनिन्न, हाम्रा पुर्खाहरूले कहिले हामीहरूलाई भनेका थिए मङ्गोल भन्ने शब्द, यो मङ्गोल भन्ने शब्दको उत्पत्ति पनि मङ्गोलियाबाट भएको हो। तपाईँहरू आफैले अध्ययन गर्नु होला, मङ्गोलियाबाट भएको र चङ्गेज खानसँग प्रत्यक्ष रूपमा सम्बन्धित यो मङ्गोल शब्द हो। नेपालसँग कुनै पनि सम्बन्ध छैन यो मङ्गोल शब्दको। होला केही व्यक्तिहरूले आज भ्रम फैलाए भन्दैमा त्यो भ्रममा होमा हो लाग्ने व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले जब यथार्थ बुझ्नुहुनेछ, जब सत्य के हो बुझ्नुहुनेछ, उहाँहरू आफैले पश्चाताप गरेर आफ्नो गल्तीको महसुस गर्नुहुनेछ। जो जतिले पनि आज एउटा भ्रममा परेर आफैलाई नेपाली नभनेर एउटा विदेशीले दिएको नाम मङ्गोल भनेर भन्नुहुन्छ भने उहाँहरू एउटा भ्रममा बाँचिरहनु भएको छ। जब उहाँहरूले एउटा सत्यता थाहा पाउनुहुनेछ कि नेपालीको आफ्नो अस्तित्व मेटाउनका निमित्त विदेशीले एउटा चलखेलपूर्ण, एउटा षड्यन्त्रपूर्ण ढङ्गले यो मङ्गोल भन्ने शब्द नेपालमा भिराउँदैछ, नेपालमा षड्यन्त्रमूलक ढङ्गले नेपालमा यो स्थापित गराउन खोज्दैछ भन्ने कुरो जब सत्य तथ्य यथार्थ बुझे पश्चात ती व्यक्तिहरूले आफ्नो गल्तीको महसुस गरेर आफूले गरेको जति पनि गल्तीको महसुस गरेर उनीहरूले प्रायश्चित गर्नुहुनेछ। यसमा म ढुक्क छु, यसमा 100% म ढुक्क छु कि आज नबुझेकै ढङ्गमा, आज के हो सत्य यथार्थ के हो भन्ने नबुझेकै ढङ्गमा उहाँहरूले आफैलाई मङ्गोल भनेर एउटा एमएनओ जस्तो, जुन दार्जिलिङको एउटा हिमालयन चर्च र दार्जिलिङ सिक्किम लगायतका स्थानहरूमा विभिन्न चर्चहरूबाट फन्डिङको आधारमा नेपालमा जातिबीच विभेद निर्माण गर्नका निमित्त, जातिबीच लडाइँ गराउनका निमित्त आफ्नो जीवनकालभर सफल नभएको गोपाल गुरुङले आफ्नो जीवनकालभर सफल गर्न नसकेको कुरो आज धर्मनिरपेक्ष राष्ट्र घोषणा भए लगतै यहाँनिर जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ भनेर यसरी खुलेआम ढङ्गले यहाँनिर विभिन्न भ्रमहरू फैलाउनका निमित्त यसरी परिचालित संस्था यो एमएनओले आज धेरै भ्रमहरू फैलाइरहेको छ, भ्रमहरू छरिरहेको छ समाजमा। र ती भ्रमहरू के हो सत्य नबुझेर आज व्यक्तिहरू होमाहोल गरेर लागिरहेका छन्। जसले आफैलाई नेपाली भन्दछ त्यसले कुनै पनि हालतमा आफैलाई मङ्गोल भन्दैन। यो एमएएन भन्ने जुन फर्मुला दिएको छ नि, यो मङ्गोल एमएनओहरूले भन्दछन् मङ्गोल आर्यन नेग्रो। यदि यिनीहरूले एमएएनको फर्मुला यो भन्दछन्, यो अर्थ यो बताउँदछन् भने ह्युमेनको अर्थ बताओ। एचयुएमएन ह्युमेनको अर्थ के हो? डब्लुओएमएन ओमेनको अर्थ के हो?
यस्ता विभिन्न अर्थहरू तिमीहरूलाई अब हामीहरूले प्रश्न गर्नेछौँ। आज विदेशीले तिमीहरूलाई जे सिकायो त्यहीमा लागेर आज नेपाली बीच फुटाउनका निमित्त यसरी परिचालित छौ। नेपाली सिङ्गो एउटा समुदाय अब तिमीहरूका विरुद्धमा जाग्नेछ, तिमीहरूका विरुद्धमा अब उठ्नेछ। जसले आज विदेशीहरूको पैसा खाएर यस्ता हरकतहरू गरेका छन् तिनीहरूलाई अब नेपालीहरूले छाड्ने छैनन्। आज मैले सामाजिक मिडियाहरूमा देखिरहेको छु, मेरै पेजमा पनि देखिरहेको छु। मेरो पेजमा मैले एकजनाले बोल्दाखेरि यहाँनिर मङ्गोल नेसनल अर्गनाइजेसनका व्यक्तिहरू जसले आफैलाई मङ्गोल भन्दछन् ती व्यक्तिहरूले एउटै व्यक्तिले ती 5वटा फेक आइडी बनाएर मलाई तथानाम गाली गर्नलाई कमेन्टमा आउँदो रहेछन्। ती व्यक्तिहरूको मैले प्रोफाइलहरू चेक गरेर हेर्दाखेरि कतिका फेक आइडीहरूलाई मैले यो पेजमा ब्यान गरिदिएको छु। किनभने उनीहरूको कार्यशैली हेर्दाखेरि उनीहरूले कुनै पनि तर्कसङ्गत ढङ्गले एउटा शब्द पनि प्रयोग गर्दैनन्। गाली गलौज गर्ने, तथानाम गाली गलौज गर्ने, अपशब्द बोल्ने बाहेक केही पनि एउटा राम्रो शब्द प्रयोग गरेका छैनन्। ती व्यक्तिहरूलाई यो पेजमा राखेर कुनै पनि फाइदा नदेखे पश्चात ती व्यक्तिहरूलाई मैले सिधा रूपमा ब्यान गरिदिएको छु, ब्लक गरिदिएको छु यो पेजमा। जो जतिले पनि आज आफैलाई मङ्गोल भन्नुहुन्छ, एमएनओ भन्नुहुन्छ, तपाईँहरू सिधा अर्थमा एउटा आफ्नो बौद्धिक स्तर देखाएर एउटा सभ्य भाषामा कमेन्ट गर्न सिक्नुहोस् पहिला। होइन, यदि तपाईँहरूलाई सभ्य भाषामा कमेन्ट गर्न आउँदैन भने मेरो भिडियोमा आएर मेरो कमेन्ट बक्समा आएर जथाभावी कमेन्ट गरिराख्दाखेरि यो पेजमा धेरै सभ्य शालीन व्यक्तिहरू पनि जोडिनु भएको छ, धेरै विद्वान व्यक्तिहरू पनि जोडिनु भएको छ। जसले आफैलाई नेपाली भनेर गर्व गर्ने व्यक्तिहरूको बीचमा तपाईँहरूका यस्ता कमेन्ट, यस्ता अभद्र कमेन्ट, यस्ता असभ्य कमेन्टहरू देखिराख्दाखेरि उहाँहरूले पनि यो कमेन्टहरू पढिरहन सक्नुहुन्न। त्यस अर्थले गर्दाखेरि तपाईँहरूले बरु सक्नुहुन्न भने कमेन्टै नगर्नु होला। गर्न चाहनुहुन्छ कमेन्ट भने सभ्य भाषामा, सभ्य शान्त शैलीमा कमेन्टहरू गर्नु होला, तर्कयुक्त ढङ्गले कमेन्ट गर्नु होला। जथाभावी जेपिटी कमेन्ट गरेर आफ्नो बौद्धिक स्तरलाई यहाँनिर नदेख्नु होला। तपाईँहरूको कमेन्ट हेरेर यहाँनिर विभिन्न व्यक्तिहरू हाँस्नेछन्, हाँसोको पात्र मात्र बन्नुहुनेछ। बारम्बार मैले भनिरहेको छु, हाँसोको पात्र नबन्नु होला, सभ्य ढङ्गले तर्कयुक्त ढङ्गले कमेन्ट गर्नु होला। आज नेपालीहरू एमएनओको विरुद्धमा भित्रभित्रै आक्रोशित बनेर एउटा भित्र सम्पूर्ण नेपालीहरूको आज भित्र चाहिँ आगोको ज्वाला चाहिँ प्रस्फुटित हुन लागेको छ। त्यो आगोको ज्वालामुखी जुन दिन चाहिँ विस्फोट हुन्छ त्यो दिनमा यो एमएनओ भन्ने संस्था चाहिँ पूर्ण रूपमा जलेर राख हुनेछ। यो लेखेर राख्नु होला। किन भन्दाखेरि धेरै व्यक्तिहरूले आफू भित्र रहेको जुन आक्रोश छ त्यो आक्रोशलाई आजका दिनमा पनि संयमित बनाएर राखिरहनु भएको छ। जुन दिन ती आक्रोशहरू पोखिनेछन्, ती आक्रोशहरू जुन दिन प्रस्फुटित हुनेछ, ती आक्रोशहरू जुन दिन विस्फोट हुनेछ त्यो दिन यो एमएनओ भन्ने संस्था पूर्ण रूपमा राख बन्नेछ। किनभने नेपालीहरूको इतिहास केही पुर्खा पहिले नेपालमा भित्रिएका शरणार्थीहरूलाई थाहा छैन। नेपालीहरूको इतिहास त्यो इतिहास हो। आज पनि विश्वले नेपाली के हो भनेर चिनेको छ, बुझेको छ, पढेको छ। इतिहासका ती पानाहरूमा नेपाली र गोर्खालीको इतिहास विश्वले आज नमन गरेको छ, ढोगेको छ। त्यो इतिहासलाई आज सिद्ध्याउनका निमित्त विदेशीहरूले जुन एउटा षड्यन्त्रमूलक ढङ्गले पैसा लगानी गरेर नेपालीहरू बीच यहाँनिर फुटाउ र राज गर भन्ने नीति अनुरूप यहाँनिर जुन संस्थाहरू खडा गरिरहेको छ ती संस्थामा जति पनि लागेका व्यक्तिहरूले यो नभुल्नु होला कि नेपालीहरूको इतिहास सदैव जित्नेहरूको इतिहास हो, कहिले पनि हार्नेहरूको इतिहास छैन। त्यस अर्थले गर्दाखेरि नेपालीहरूले हरेक स्थानमा जितेको इतिहास छ, हारेको इतिहास छैन। षड्यन्त्रमूलक ढङ्गले जालजेल गरेर हराउन खोजिए तापनि हामीहरूले हाम्रो इतिहास भुल्नु हुँदैन। अङ्ग्रेजहरूले पानीको मुहान नै चाहिँ बन्द गराएर तडपाएर भोकभोकै बनाएर त्यस्तो अवस्थामा पनि नेपालीहरूले युद्ध लडेर अङ्ग्रेजहरूसँग झुकेका थिएनन्। त्यो इतिहास बोकेका नेपालीहरू हो। त्यो नेपालीहरूलाई कमजोर बनाउनका निमित्त आज विदेशीहरूले यस्ता एमएनओ जस्ता संस्थाहरू आज सञ्चालित गरेर नेपालीहरूमाथि यहाँनिर राज गर्ने उद्देश्य गरिरहेका छन्। जब नेपालीहरू जाग्नेछन् तब विदेशीहरूले पनि बुझ्नेछन्। त्यतिखेर उनीहरूले इतिहासका ती पानाहरू पढेका थिए, भोलिका दिनमा उनीहरूले यो पनि इतिहास पढ्नेछन् कि नेपालीहरू साँच्चीकै महान रहेछन् भनेर उनीहरूले बुझ्नेछन्। किनभने आजका दिनसम्म नेपालीहरू संयमित भएर
चुप्प लागेर यहाँनिर आफ्ना आक्रोशहरू पनि आफैभित्र कुण्ठित गरेर बसिरहेको अवस्था छ। तर एमएनओले जुन हिसाबले यस्ता हरकतहरू बढाइराख्छ भने एमएनओका विरुद्धमा नेपालीहरूका भित्र रहेका कुण्ठाहरू, भित्र रहेका ती आक्रोशहरू प्रस्फुटित हुनेछ। र दसैँमा जति पनि एमएनओले आज विरोध गर्ने जुन योजना बनाइरहेको छ, एमएनओलाई यही भिडियो मार्फत म भन्नेछु, पोहोर सालको दसैँमा एमएनओले विरोध गरिराख्दाखेरि नवलपरासीमा जस्तो किसिमको एमएनओको कुकुर धुलाइ भएको थियो त्यो विभिन्न स्थानहरूमा यो दसैँमा देख्न पाइनेछ। किन भन्दाखेरि नेपालीहरूले यो अवस्था कुरेर बसेका छन्। अब प्रत्यक्ष रूपमा यस्ता घटनाहरू घटाउँदै गर्दाखेरि उनीहरूका विरुद्धमा पनि नेपालीहरू अब आइलाग्नेछन्। यो अवस्था आइराख्दाखेरि एमएनओले सचेत भएर यस्ता घटनाहरू नघटाउनु हुन पनि यही भिडियो मार्फत म अनुरोध गर्न चाहन्छु।